What is ACCA मा? It's a qualification, it's a professional qualification and it's a global qualification. कलेजले स्टुडेन्ट्सहरू रिक्रुट गरिरहेको छ भने त्यो स्टुडेन्टहरूको फ्युचर सेलेबिलिटी इन्स्योर गर्ने रेस्पोन्सिबिलिटी त्यो कलेजको पनि हुन आउँछ हैन. क्वालिफिकेसन ग्लोबल भए पनि यसलाई लोकलाइज गर्नुपर्छ हैन. ग्लोकल भन्ने वर्ड अहिले पपुलर छ हैन. थिङ्क ग्लोबल एक्ट लोकल. प्ल्याटिनम गोल्ड सिल्भर यो जुन क्राइटेरिया छ ACCA पार्टनर्सहरूसँग वर्क गर्दाखेरि चाहिँ यो क्राइटेरिया थ्रु वर्क गर्छ. नेपालको कन्टेक्स्टमा वी डु नट ह्याभ प्ल्याटिनम अप्रुभड पार्टनर्स. द कस्ट्स द्याट स्टुडेन्ट्स ह्याभ टु पे दुईटा पार्ट हुन्छ यसको. एउटा पेएबल टु ACCA, अर्को पेएबल टु लर्निङ प्रोभाइडर्स. नाउ इन्फर्मेसन इज एट द टिप अफ माई फिङ्गर. अब आफ्नै घरमा चाहिँ बारी लाएर आफै फलफुल फलाएर चाहिँ खानुपर्छ भन्ने किसिमको सोच आइरहेको छ. जुन हामी टेलिफोन युज गर्छौँ होइन, ल्यान्डलाइन युज गर्छौँ, त्यसको अब मिलियन सब्सक्राइबर्स पुग्न कति टाइम लाग्यो, टिभीको मिलियन सब्सक्राइबर्स पुग्न कति टाइम लाग्यो, compared that to TikTok million subscribers pugna kati time लाग्यो. The best things in the world have happened because of the power of story, and the worst imaginable things in the world have happened because of the power of story. Hey guys, welcome back to yet another podcast. This is your host Anup. अनि आज फेरि हामीसँग हुनुहुन्छ भेरी स्पेशल गेस्ट रविन जी. स्वागत छ तपाईलाई. रविन जी को बारेमा भन्दा फेरि चाहिँ he is a ACCA professional हैन, but then right now he is working as a यसलाई के भन्छ, रिजनल हेड भन्न मिल्छ, country head of ACCA हैन. अब I think without further ado, I like to directly jump with few questions that I have in my back of my mind हैन. So सबभन्दा पहिला चाहिँ मलाई जान्न मन लागेको चाहिँ मलाई what is ACCA भन्ने जान्न मन लाग्यो कि. सुरुमा त थ्याङ्क्स फर इन्भाइटिङ एन्ड थ्याङ्क्स फर दिस प्लेटफर्म. थ्याङ्क यू फर कमिङ. म सधैँ यस्तो किसिमको प्रोग्रामहरूमा भन्ने गर्छु कि अब ACCA को बारेमा अवेरनेस ग्याप छ, एन्ड प्रोग्राम्स लाइक दिज, इन्टरेक्सन्स लाइक दिज आर एन अपर्च्युनिटी, इज एन अपर्च्युनिटी फर मी होइन, र मसँग रिलेटेड अरू स्टेक होल्डर्सको लागि पनि चाहिँ त्यो अवेरनेस ग्याप ब्रिज गर्ने एउटा अपर्च्युनिटी हो जस्तो लाग्छ. एन्ड वान्स अगेन थ्याङ्क्स अ लट फर द्याट. कमिङ टु यर क्वेसन, वाट ACCA इज. अब यो टेक्निकल कुरा छ होइन, तर अलि कति सिम्प्लिफाई गरेर मैले भन्दाखेरि जस्तै हामीसँग डिफ्रेन्ट क्वालिफिकेसन्सहरू छ राइट. अब हामीसँग BBA छ, BBS छ, अब हामीले सुनिराखेको भनेको MBBS छ, इन्जिनियरिङ छ, त्यस पछाडि CA छ, चार्टर्ड अकाउन्टेन्ट होइन, त्यो हामीले सुनिराखेको कुरा हो. सो ACCA इज अल्सो अ क्वालिफिकेसन लाइक एनी अफ दिज होइन, जुन चाहिँ अब क्वालिफिकेसन भन्नाले पढ्नुपर्छ, इक्जाम दिनुपर्छ, पास गर्नुपर्छ. सो पहिलो कुरा यो हो, ACCA इज अ क्वालिफिकेसन वेयर वान हेज टु स्टडी, वान हेज टु कम्प्लिट दि एक्जाम्स, एन्ड देन द्याट पर्टिकुलर पर्सन विल बी ACCA क्वालिफाइड. सो त्यो एउटा पार्ट हो. तर अर्को पार्ट ब्याचलर इक्विभ्यालेन्ट नो. I would further elaborate on that. अनि कस्तो भने क्वालिफिकेसन त हो, तर यो प्रोफेसनल क्वालिफिकेसन हो होइन. प्रोफेसनल क्वालिफिकेसन जुन तपाईँले ब्याचलर्स इक्विभ्यालेन्ट भन्नुभयो, सो ठ्याक्क यो कुरा चाहिँ त्यहाँ रिलेट हुन्छ. सो ब्याचलर्स अथवा मास्टर्स यिनीहरू एकाडेमिक क्वालिफिकेसन हो होइन. एकाडेमिक क्वालिफिकेसन कस्तो हुन्छ भने एक्जाम्स गर्नुपर्छ, तर चाहिँ त्यो एक्जाम्सलाई चाहिँ एउटा रिसर्च पेपरले ब्याकअप गर्नुपर्छ होइन. सो यु प्रिपेयर अ थिसिस, द्याट इज वाट दे कल इट. सो त्यसले ब्याकअप गर्नुपर्छ. सो एकाडेमिक क्वालिफिकेसन भनेको हाम्रो रिसर्च ओरिएन्टेड क्वालिफिकेसन हो. तर ACCA मैले प्रोफेसनल क्वालिफिकेसन भने, क्वालिफिकेसन त हो तर प्रोफेसनल क्वालिफिकेसन हो. प्रोफेसनल क्वालिफिकेसन इन अ सेन्स द्याट चाहिँ एक्जाम्स कम्प्लिट गरेर मात्र यु आर नट एन ACCA मेम्बर. तपाईँले चाहिँ प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट पनि फुलफिल गर्नुपर्ने हुन्छ. सो ACCA मा चाहिँ यु हेभ टु कम्प्लिट एक्जाम्स अफ 13 पेपर्स प्लस 36 मन्थ्स अर्थात् 3 वर्षको प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट फुलफिल गर्नुपर्ने हुन्छ. सो अकाउन्ट्स, अडिट, फाइनेन्स, ट्याक्सेसन, बिजनेस कन्सल्टेन्सी यस्तो रेलेभेन्ट एरियाजमा चाहिँ 3 इयर्सको प्र्याक्टिकल एक्सपिरियन्स रिक्वायरमेन्ट फुलफिल गरिसके पछाडि मात्र यु विल देन बी एन ACCA मेम्बर. सो एक्जाम्स पनि भयो, एक्सपिरियन्स पनि भयो. सो द्याट वाज द सेकेन्ड थिङ. पहिलो कुरा त मैले एउटा क्वालिफिकेसन हो भने, दोस्रो कुरा एउटा प्रोफेसनल क्वालिफिकेसन, एउटा व्यावसायिक अध्ययन हो, र तेस्रो कुरा चाहिँ
जस्तै बिबिए बिबिएस अथवा आइक्यान चार्टर्ड अकाउन्टेन्ट अन्डर आइक्यान दिज आर आई वुड से नेसनल क्वालिफिकेसन्स होइन किनभने नेपालको टेरिटोरियल बााउन्ड्रीमा हामीले यो कुराहरू पढ्यौँ होइन यो डिग्री हामीले गेन गऱ्यौँ तर एसीसीए इज अ ग्लोबल क्वालिफिकेसन युके बेस्ड हो एसीसीए एज अ बडी एज अ प्रोफेसनल बडी युके बेस्ड हो 1904मा फर्मड भएको बडी हो अब 115 इयर्स भन्दा पनि लामो हिस्ट्री छ एसीसीएको तर इट्स अ ग्लोबल क्वालिफिकेसन इन अ सेन्स द्याट युके बेस्ड भए पनि एसीसीको नेटवर्क र प्रेजेन्स चाहिँ थ्रु आउट द वर्ल्ड छ 179 कन्ट्रिज थ्रु आउट द वर्ल्ड सो 5 लाखभन्दा पनि ज्यादा विद्यार्थी 2 लाखभन्दा पनि ज्यादा मेम्बर्स 100 भन्दा पनि ज्यादा अफिसेस एन्ड सेन्टर्स ग्लोबल्ली 400 भन्दा पनि ज्यादा एक्जामिनेसन सेन्टर्स सो वान्स अगेन टु समराइज What is ACCA? It's a qualification, it's a professional qualification, and it's a global qualification. So यो तीनवटा कुरालाई चाहिँ म एम्फसाइज गर्नु पर्यो अनि एसीसीए गरिसकेपछि हाम्रो यो इन्डस्ट्रीमा काम गर्नको लागि चाहिँ यु डोन्ट निड एनी फर्दर डिग्री त्यसपछि चाहिँ वन्स यु एसीसीए इट्स लाइक यु क्यान चुज टु नट ह्याभ एनी अदर फर्दर डिग्री यस कस्तो भने अब इट्स अ प्रोफेसनल क्वालिफिकेसन भइसके पछाडि त्यो इन डेप्थ टेक्निकल नलेज पनि भयो साइड बाई साइड वर्किङ एक्सपिरियन्स पनि भयो सो द्याट मेक्स यु वर्क रेडी र चाहिँ एम्प्लोयर्सहरूले बेसिकली सिक गर्ने भनेको के हो त भन्दाखेरि त्यो एउटा टेक्निकल एक्सपर्टिज भयो र साइड बाई साइड एउटा वर्किङ एक्सपिरियन्स पनि सिक गरिराखेको हुन्छ सो वेन यु ह्याभ बोथ अफ द्याट यु वुड नट निड एडिसनल डिग्री इन अर्डर टु सेल यर सेल्फ तर अघि पनि हामीले डिस्कस गऱ्यौँ एकाडेमिक क्वालिफिकेसनको पनि आफ्नै ब्युटी छ होइन आफ्नै महत्त्व छ किनभने यो रिसर्च ओरिएन्टेड हो सो रिसर्च ओरिएन्टेड इन अ सेन्स द्याट यु कलेक्ट फ्याक्ट्स फिगर्स इन्फर्मेसन यु डाइभ डिप इन्टु अ सब्जेक्ट म्याटर त्यो चाहिँ माइट बी प्रोफेसनल क्वालिफिकेसन मे नट अलवेज बी एबल टु ब्रिङ सो त्यो केसमा एउटा एकाडेमिक क्वालिफिकेसनले पनि सप्लिमेन्ट गर्न सकिन्छ तर when it comes to technical expertise and work experience you do have that required backup in order to go and work with an employer. So for me to tap into every sort of opportunities that I can have in this accounting industry again I am just reconfirming my question. I would not need any other further degree for me to tap into every possible opportunities within this industry. अब त्यसमा अब यो पर्टिकुलर क्वेसनलाई चाहिँ अलिकति हामीले ब्रोड बनाएर हेऱ्यौँ भने चाहिँ किनभने यो पर्टिकुलर इन्डस्ट्री अहिले जस्तो छ त्यो पनि इभल्भ हुँदै जान्छ होइन चेन्ज हुँदै जान्छ यसको डाइनामिक्स यसको रिक्वायरमेन्ट्सहरू फरक हुँदै जान्छ सो अहिलेको कन्टेक्स्टमा यस आई क्यान से द्याट एसीसी स्ट्यान्ड अलोन डज अफर यु द्याट भ्याल्यु द्याट विल मेक यु सेलेबल एन्ड रेलेभेन्ट इन द करेन्ट इन्डस्ट्री तर हामीले सोध्नुपर्ने अर्को क्वेसन के हो भने क्यान एसीसीए कन्टिन्यू टु स्टे रेलेभेन्ट र एसीसी इज अ क्वालिफिकेसन मात्र चाहिँ क्यान इट कन्टिन्यू टु बी रेलेभेन्ट डिपेन्डिङ अपन हाउ द फ्युचर इभल्भ्स किनभने एउटा टर्म छ भुका भन्छ होइन राइट भुका VUCA भुका होइन सो द वर्ल्ड इज भोलाटाइल अनसर्टेन complex and ambiguous. Nice. I know. So you is it your own personal no okay. that I read somewhere. Okay. I know. So at this moment, I know though I am ACCA's country head and there are learning providers and stakeholders that I work with in order to attract towards ACCA, but we have to seriously question ourselves, question what we are doing, question what ACCA is doing, whether or not it can continue to be relevant. So यो क्वेसन अलि ब्रोड बनाएर हामीले हेर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ अनि आई थिङ्क हाम्रो लास्ट कन्भर्सेसनमा चाहिँ दिस इज एक्चुली वान अफ द मोस्ट स्ट्रङ्गेस्ट पोइन्ट अफ एसीसी किन भन्दाखेरि चाहिँ यो एकदमै जस्तो हजुरले भन्नुभएको थियो नि अहिले 2019मा we can talk about how ACCA को कोर्स structure that we can evolve for 2025. Right. 2022 or 23मा maybe we can talk about 2030. Right. त्यो त अब त्यो कन्टेक्स्टमा त आई थिङ्क द होल त्यो जुन अनसर्टेनिटी भन्ने कुरा नै हामीले त एन्सर गर्यो नि त होइन त्यो प्रोसेसले त एसीसी अब कस्तो भने अनसर्टेनिटी भनेकै नै त के हो भन्दाखेरि इट क्यानट बी टोटली प्रेडिक्टेड राइट होइन किनभने गिभन हाउ टेक्नोलोजिकल डिसरप्सन इज ह्यापनिङ हामी आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्छौँ मसिन लर्निङको कुरा गर्छौँ रोबोटिक्सको कुरा गर्छौँ होइन जस्तै अब जस्ट टु सेयर एन एक्जाम्पल विथ यु
के एउटा पर्सेप्सन थियो अरे भन्दाखेरि अब सर्टेन एरियामा चाहिँ मसिनले चाहिँ ह्युमन इन्टेलिजेन्सलाई चाहिँ ओभरटेक गर्न सक्दैन भन्ने एउटा पर्सेप्सन थियो। अब यसमा अब सेपरेट डिबेट हुन सक्ला होइन, तर कस्तो भने जस्तै अब चेस एउटा गेम होइन, अब जसमा चाहिँ अब डिफ्रेन्ट स्ट्राटेजिजहरू गर्नुपर्ने हुन्छ, त्यही अनुसारले खेल्नुपर्ने हुन्छ। ठ्याक्क मलाई डेट चाहिँ थाहा भएन, तर अ कम्प्युटर प्रोग्राम डिफिटेड द वर्ल्ड च्याम्पियन ग्यारी क्यास्प्यारोभ होइन इन चेस। अनि त्यस पछाडि अब एउटा एल्गोरिदम बनाएको थियो, मलाई अहिले इयर याद भएन, तर अराउन्ड 2-3 इयर्स ब्याक हो जस्तो मलाई लाग्छ। सो एउटा त्योभन्दा अगाडि एउटा सफ्टवेयर थियो जसलाई चाहिँ इयर्स अफ प्रोग्रामिङ गरेर त्यो पोसिबल भएको थियो, तर त्यो पर्टिकुलर एल्गोरिदमले 4 घन्टामा होइन 4 घन्टामा सेल्फ लर्निङबाट कुनै पनि त्यसमा स्ट्राटेजी फिट नगरेर सेल्फ लर्निङबाट त्यो मसिन लर्निङको टेक्निक्सहरूबाट चाहिँ त्यो पर्टिकुलर कम्प्युटर प्रोग्राम जसले अगाडि वर्ल्ड च्याम्पियनलाई जितेको थियो त्यसलाई पनि जित्न सक्यो र त्यतिखेरको एक्जिस्टिङ वर्ल्ड च्याम्पियनलाई पनि जित्न सक्यो। विच मिन्स जुन पेसमा टेक्नोलोजी चाहिँ अगाडि बढिरहेको छ इट्स क्रेजी होइन। सो अब वेदर अर नट वी क्यान पेस अप विथ द्याट, त्यो कुरा चाहिँ इट्स रियली च्यालेन्जिङ। तर पनि तपाईँले भन्नुभयो जस्तै अब एसीसीए ट्राइज टु बी फरवर्ड लुकिङ। हामी चाहिँ एसीसीए मात्र भन्दैनौँ, हाम्रो चाहिँ एउटा स्लोगन नै एसीसीए थिङ्क अहेड भन्ने छ। सो वी अलवेज ट्राई टु थिङ्क अहेड। अब वी अलवेज थिङ्क अहेड भनेर त अब ग्यारेन्टी दिन सकिएन किनभने अनसर्टेन्टीको कुरा हामीले गऱ्यौँ, तर पनि वी अलवेज ट्राई टु थिङ्क अहेड र फ्युचरमा के कुराले इम्प्याक्ट पार्नेवाला छ, फ्युचरमा चाहिँ के कस्तो पोसिबल सिनेरियोज हुनसक्छ, त्यो अनुसारले चाहिँ क्वालिफिकेसनमा हामीले चेन्जेस ल्याइराखेको हुन्छौँ। कम्प्युटर बेस्ड एक्जाम्स हामीले इन्ट्रोड्युस गरिसक्यौँ होइन, त्यस पछाडि स्ट्राटेजिक बिजनेस लिडर एज अ पेपर हामीले इन्ट्रोड्युस गऱ्यौँ, किनभने कम्युनिकेसन स्किल्स, लिडरसिप स्किल्स, इमोसनल इन्टेलिजेन्स यस्तो कुराहरू चाहिँ मोर एन्ड मोर इम्पोर्टेन्ट हुँदै जान्छ भन्ने चाहिँ एसेस गरेर स्ट्राटेजिक बिजनेस रिपोर्टिङ, टेक्निकल नलेज, नम्बर क्रन्चिङ भन्दा पनि एनालिसिस, इभ्यालुएसन, सिन्थेसिस, कम्युनिकेसन इम्पोर्टेन्ट छ भन्ने कुरालाई चाहिँ आइडेन्टिफाई गरेर यो कुराहरू हामीले गरेको छौँ। So we are trying to pace up with that, but as I said earlier, you can never really be sure how the future unfolds. Okay, so मलाई अनि सबभन्दा लास्ट टाइम हसँग कुरा गर्दाखेरि चाहिँ म केसमा सरप्राइज भयो भन्दाखेरि चाहिँ आई नेभर थट एसीसी इज अ नन प्रफिट अर्गनाइजेसन के, इट केम टु मी एज अ सरप्राइज कि ओके बिकज हुन्छ नि अब एउटा उनी छ एउटा के अरे कन्ट्री हेड भएर बस्नुभएको छ, छुट्टै त्यसको टार्गेट छ, इन्टरनेसनली ऊ छ, राइट यो it does not make sense for me. It does not ring well. Non-profit भनेर चाहिँ कस्तो भने एसीसी इज अ मेम्बरसिप बेस्ड बडी होइन। एसीसीको एपेक्समा एसीसीको काउन्सिल छ होइन। सो एसीसीको काउन्सिलमा वी हेभ 46 काउन्सिल मेम्बर्स र एसीसीको सेयर होल्डर्स भन्ने हुँदैनन् होइन। अब सेयर होल्डर्स भन्ने हुँदैनन्, फिनेन्सियल स्टेटमेन्ट्सको बेसिसमा प्रफिट छ भने डिभिडेन्ड डिस्ट्रिब्युट गरौँ भन्ने हुँदैन होइन। सो वाट एभर प्रफिट वी आर मेकिङ, वाट एभर रिजर्भ्स वी हेभ, इट इज रिइन्भेस्टेड फर द डेभलपमेन्ट अफ द क्वालिफिकेसन, फर enhancing member value, for enhancing the value to our stakeholders. So त्यो हिसाबले एसीसी अपरेट हुन्छ। सो म भन्दै थिएँ एसीसीको एपेक्समा काउन्सिल छ। काउन्सिल मेम्बर को हो त भन्दाखेरि जसले एसीसी क्वालिफिकेसन कम्प्लिट गरेको छ र अल्टिमेटली एसीसी मेम्बर भएको छ। अल्टिमेटली एसीसीलाई गभर्न गर्ने पनि काउन्सिलमा पुगेर त्यो एसीसी मेम्बरले नै हो होइन। सो अहिले जसले चाहिँ एसीसी एज अ क्वालिफिकेसन पढिरहनु भएको छ, फ्युचरमा जो एज अ मेम्बर क्वालिफाई हुनुहुन्छ, हियर सी माई ड्रिम अफ वान डे रिचिङ टु द काउन्सिल एन्ड देन टेकिङ स्ट्राटेजिक डिसिजन्स अबाउट एसीसी एज अ बडी होइन। सो एपेक्समा हाम्रो काउन्सिल छ, काउन्सिल भन्दा तल हाम्रो इन्टरनेसनल एसेम्ब्ली भन्ने छ। वान्स अगेन इट इज अ ग्यादरिङ अफ मेम्बर्स। सो वी हेभ एक्जिक्युटिभ टिम, we have country heads I know who have specific responsibilities, so that is how it works. So definitely we earn income हैन, किनभने त्यो इन्भेस्टमेन्टको लागि, सस्टेनेबिलिटी को लागि, कन्टिन्युअस इनोभेसन को लागि, रेलेभेन्स को लागि त्यो इन्कम त चाहियो नै हैन। तर द्याट इन्कम एज आई सेड अर्लियर त्यो भनेको चाहिँ सेयर होल्डर्सलाई पोर्सन गर्ने होइन, त्यो भनेको रिइन्भेस्ट नै गर्ने हो। सुस्ते परे त्यस्तो के रिसर्च एन्ड डेभलपमेन्ट भन्ने छुट्टै उनी होला प्रपर हैन। एक्ज्याक्टली, तपाईले त्यो राम्रो पोइन्ट
पोइन्टमा नज गर्नुभयो होइन। एसीसीको एउटा टिम छ, हामी प्रोफेसनल इन्साइट्स टिम भनेर भन्छौँ होइन। सो अघि जुन मैले कुरा गरेँ डिफ्रेन्ट चेन्जेस ल्यायो एसीसीले आफ्नो क्वालिफिकेसनमा, त्यो अब आउट अफ द ब्लू त्यो गरेको होइन एसीसीले, इट इज ब्याक्ड अप बाई रिसर्च एन्ड अल द्याट होइन। सो त्यो प्रोफेसनल इन्साइट्स टिमले चाहिँ डिफ्रेन्ट एरियाजमा रिसर्च गरिरहेको हुन्छ, रिपोर्ट्सहरू पब्लिस गरिरहेको हुन्छ होइन। डिफ्रेन्ट स्टेक होल्डर्ससँग कोलाबोरेट गरेर चाहिँ डिफ्रेन्ट सर्वेजहरू गरिरहेको हुन्छ। सो देयर इज एन एन्टायरली डिफ्रेन्ट डिपार्टमेन्ट द्याट डज अल दिस, एन्ड इट्स अ भेरी सेन्ट्रलाइज्ड। It is centralized, but then they collaborate and work with the local offices as well, किनभने त्यो इन्साइट, लोकल इन्साइट, त्यो लोकल नलेज त चाहिँ कन्ट्रिज, स्पेसिफिक कन्ट्रिजबाटै फिड भइरहेको हुन्छ। ओके, अनि जस्तै फर इक्जाम्पल अब लोकलाइजेसन त चाहियो होइन, बिकज आई थिङ्क एज एन एसीसी यु निड टु बी अवेर विथ अ लट अफ लोकल रुल्स रेगुलेसन्स, ट्याक्सेसनको कुरा आउँछ, दुनियाँ कुरा आउँछ नि त होइन। एक्ज्याक्टली। सो त्यो कन्टेक्स्टमा चाहिँ यो चाहिँ अब जस्तै फर इक्जाम्पल उसकै कुरा, एउटा कुनै कलेज एले एसीसी क्लास रन गरिरहेको छ भने त्यो कलेज एको रेस्पोन्सिबिलिटिजहरू इम्प्लिमेन्ट गर्ने हो कि इट गोज थ्रु यु कन्ट्री एड थ्रु? आई थिङ्क द्याट वुड बी बोथ वे, किनभने जस्तै कलेजले स्टुडेन्ट्सहरू रिक्रुट गरिरहेको छ भने त्यो स्टुडेन्टहरूको फ्युचर सेलेबिलिटी इन्स्योर गर्ने रेस्पोन्सिबिलिटी त्यो कलेजको पनि हुन आउँछ होइन। र आई सी गुड इनिसिएटिभ्स फ्रम आवर कलेजेस इन नेपाल एज वेल, किनभने तपाईँले जुन भन्नुभयो क्वालिफिकेसन ग्लोबल भए पनि यसलाई लोकलाइज गर्नुपर्छ होइन। ग्लोकल भन्ने वर्ड अहिले पपुलर छ होइन, थिङ्क ग्लोबल एक्ट लोकल भन्ने कुराहरू पनि छ होइन। सो नेपालमा चाहिँ जस्तै नेपालको स्पेसिफिक लजहरू छन् होइन, नेपालको स्पेसिफिक ट्याक्सहरू छन्। अब एसीसीएमा चाहिँ अहिलेसम्म पनि कन्ट्री स्पेसिफिक ल, कन्ट्री स्पेसिफिक ट्याक्स पढिराखेका हुँदैनन् एसीसी विद्यार्थीले। सो कलेजेसहरूले त्यो इनिसिएटिभ लिइराखेका छन् कि त्यो नलेज ग्यापलाई ब्रिज गर्न सकियोस्। सो एउटा सेपरेट पेपर नै इन्ट्रोड्युस गरेर, एउटा सेपरेट मोड्युल नै इन्ट्रोड्युस गरेर चाहिँ त्यो नलेज ग्यापलाई ब्रिज गर्न चाहिँ कलेजेसहरूले काम गरिराखेका छन्। नन क्रेडिट हुन्छ त चाहिँ इट डज नट काउन्ट टुवर्ड्स एसीसी क्वालिफिकेसन, राइट। अनि अब एसीसी नेपालले चाहिँ के इनिसिएटिभ लिइराखेको छ त भन्दाखेरि जस्तै वी कन्डक्ट सिपिडी इभेन्ट्स फर आवर मेम्बर्स होइन। त्यो सिपिडी इभेन्ट्स, सिपिडी स्ट्यान्ड्स फर कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट। त्यो सिपिडी इभेन्ट्स हामी कसरी कन्डक्ट गर्छौँ त भन्दाखेरि के एरियामा सिपिडी गर्ने, इट इज फेड इन्टु बाई द मेम्बर्स देमसेल्फ। सो वी आस्क देम वाट च्यालेन्जेस आर यु फेसिङ इन यर वर्क प्लेस, वाट एरियाज वुड यु लाइक द सिपिडिज टु बी कन्डक्टेड अन भन्ने हिसाबले हामी सर्वे गर्छौँ र मेम्बर्सहरूको फिडब्याकको बेसिसमा हामी त्यो किसिमको इभेन्ट्सहरू कन्डक्ट गर्छौँ। फर इक्जाम्पल इट माइट बी नेप्लिज ल, नेप्लिज ट्याक्सेसन, इट माइट बी अराउन्ड IFRS इन्टरनेसनल फिनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स, अथवा भनौँ नेपाल फेडरलिजममा गएको छ, यसको के फिनान्सियल इम्प्याक्ट हुनसक्छ होइन। सो त्यो एरियामा हामी सिपिडी कन्डक्ट गर्न सक्छौँ। सो एउटा त्यो गर्छ एसीसीले मेम्बर्सहरूको फिडब्याकको बेसिसमा। अर्को चाहिँ जस्तै स्टुडेन्ट्सहरू पनि अब सिन्स इट इज अ प्रोफेसनल क्वालिफिकेसन, दे सुनर र लेटर निड टु गो एन्ड वर्क विथ एन एम्प्लोयर। सो त्यो प्रोफेसनल स्किल्स उनीहरूको एन्हान्स गर्न माइट बी इन्टरभ्यू फेसिङ स्किल्स, किनभने कन्ट्री वाइज कन्टेक्स्ट फरक पर्न सक्छ होइन। सिबी राइटिङ स्किल्सहरू हुनसक्छ, अलिकति अब भनौँ न रेजिलियन्ससँग रिलेटेड स्किल्सहरू हुन सक्छन्। सो त्यो एरियाजमा चाहिँ हामी स्टुडेन्ट्सहरूको लागि पनि टाइम एन्ड अगेन इभेन्ट्सहरू कन्डक्ट गरिरहेको हुन्छ। एन्ड द्याट इज हाउ वी ट्राई एन्ड ब्रिज द्याट ग्याप। So despite being global, trying to do things locally as well. मलाई हजुरले भनेको चाहिँ कुरा क्या दामी लाग्यो भन्दाखेरि डिफ्रेन्ट कन्ट्री वाइज, जस्तै फर इक्जाम्पल पोलिटिकली अनस्टेबिलिटी भएकै कन्ट्याक्समा फाइनेन्सियली हजुरको डिफ्रेन्ट हुन्छ नि त, रिसेसन आइदिन सक्छ। जस्तै मतलब मेबी कतिपय कन्ट्याक्समा फोरकास्टिङ गर्न सक्नुपर्ने हुन्छ होला होइन, सरकार ढल्यो अरे, लेट्स से यु गट टु डु फोरकास्टिङ। त्यो कन्ट्याक्समा चाहिँ इट्स रियली नाइस टु नो कि अ प्रोफेसनल डिग्री इज अल्सो वर्किङ अन द्याट एस्पेक्ट कि ग्लोकल। राइट। सो मलाई चाहिँ अस्ति मैले यो के थाहा पाएँ भन्दाखेरि चाहिँ यो जुन प्लेटिनम, गोल्ड, सिल्भरवाला हामीले जुन लेभलिङ गर्दो रहेछ होइन, त्यो कुरा थाहा पाएँ होइन। सो यसको लागि चाहिँ के स्पेसिफिक रिक्वायरमेन्ट्सहरू छ यो मिट गर्नको लागि चाहिँ, यो पाउनको लागि चाहिँ छ? अब यो गोल्ड, सिल्भर, प्लेटिनम, अथवा टु बी मोर स्पेसिफिक एन्ड से इन एन अर्डर, प्लेटिनम, गोल्ड, सिल्भर, यो जुन क्राइटेरिया छ एसीसी पार्टनर्सहरूसँग वर्क गर्दाखेरि चाहिँ यो क्राइटेरिया थ्रु वर्क गर्छ। सो इट इज नट ओन्ली आवर लर्निङ प्रोभाइडर्स द्याट वी प्रोभाइड दिस एक्रेडिटेसन विथ, इट इज अल्सो आवर पब्लिसर्स होइन। अब एसीसीको बुक्स पब्लिस गर्ने पार्टनरहरू पनि प्लेटिनम, गोल्ड, सिल्भर हुन सक्छन्। अकर्डिङली लर्निङ प्रोभाइडर्सहरू पनि प्लेटिनम, गोल्ड, सिल्भर हुन सक्छन्। नेपालको कन्टेक्स्टमा वी डु नट ह्याभ प्लेटिनम अप्रुभड पार्टनर्स, किनभने अब
कन्टेक्स्ट म्याच्युरिटी इयर्स अफ अपरेसन त्यो सबैले पनि त्यहाँ रोल प्ले गर्छ बट वी डु हेभ गोल्ड अप्रुभड पार्टनर्स वी हेभ 4 गोल्ड अप्रुभड पार्टनर्स इन नेपाल करेन्टली र यो प्लेटिनम पनि छ प्लेटिनम छैन वी डु नट हेभ प्लेटिनम एज अफ नाउ र यो क्राइटेरिया चाहिँ कसरी सेट भएको हो त भन्दाखेरि इट कन्सिडर्स द क्वालिटी the quality that the learning provider has to offer हैन अब डिफ्रेन्ट प्यारामिटर्सलाई हामी कन्सिडर गर्छौँ इन्फ्रास्ट्रक्चरको कुरा आउँछ त्यस पछाडि लर्निङ सपोर्टको कुरा आउँछ एडमिन सपोर्टको कुरा आउँछ वर्क रेडी बनाएको छ कि छैन त्यो लर्निङ प्रोभाइडरले एसिसी स्टुडेन्ट्सहरूलाई त्यो कुराहरू आउँछ र यो सबै क्राइटेरियाहरूलाई चाहिँ स्टडी गरेर हामी यो गोल्ड स्ट्याटस हामी प्रोभाइड गर्छौँ कलेजेसहरूलाई अर्को कुरा कस्तो भन्दाखेरि अब इट्स नट अ वान अफ एक्सर्साइज हामीले कसैलाई गोल्ड स्ट्याटस प्रोभाइड गऱ्यौँ एन्ड द्याट्स दि एन्ड भन्ने होइन यो कुरा चाहिँ हामी इयरली चाहिँ सेटिस्फाई गराउँछौँ हामीलाई सो यो गोल्ड पाएको प्लेटिनममा पनि झर्न सक्छ गोल्ड पाएको सिल्भरमा पनि झर्न सक्छ सिल्भर अथवा भनौँ गोल्ड पाएको चाहिँ प्लेटिनममा पनि जान सक्छ अथवा त्यो स्ट्याटस नै चाहिँ हामी रिमुभ गर्न पनि सक्छौँ हैन सो वी निड टु इयरली सेटिस्फाई आवरसेल्फ र कसैलाई हामीले गोल्ड दियौँ भने पनि त्यो फुल गोल्ड नहुन सक्छ कन्डिसनल हैन देयर आर सर्टेन एडिसनल क्राइटेरिया विच यु निड टु मिट एन्ड वी विल वर्क अलोङ विथ यु इन अर्डर टु हेल्प यु मिट दोज क्राइटेरिया भन्ने हिसाबले हामी कन्डिसनल अप्रुभल पनि दिन सक्छौँ सो द्याट इज हाउ इट वर्क्स र म जुन अगाडि भन्दै थिएँ एसिसिए प्रोफेसनल क्वालिफिकेसन भएको हिसाबले चाहिँ स्टुडेन्ट्स दे क्यान डु सेल्फ स्टडी एन्ड इनफ्याक्ट स्टुडेन्ट्स दे कम फ्रम डाइभर्स ब्याकग्राउन्ड्स होइन मास्टर्स पढेर ब्याचलर्स पढेर अन्य प्रोफेसनल अकाउन्टेन्सी पढिराखेका स्टुडेन्ट मेम्बर्स दे अल्सो कम एन्ड जोइन एसिसी सो दे माइट अर दे क्यान डु सेल्फ स्टडी एज वेल होइन तर चाहिँ कस्तो भने एउटा त्यो इकोसिस्टमको पार्ट हुनको लागि हैन एउटा लर्निङ प्रोभाइडरमा गएर ट्युटर्सबाट चाहिँ लर्निङ चाहिँ अक्वायर गर्नु अरू फेलो स्टुडेन्ट्सहरूसँग चाहिँ कोरिलेट गर्नु र त्यो एउटा प्रोफेसनल नेटवर्कको पार्ट हुनको लागि पनि चाहिँ लर्निङ प्रोभाइडर्स दे डु हेल्प र चाहिँ रिसर्चले के देखाएको छ भन्दाखेरि सक्सेस अथवा भनौँ पास रेट्स it's more when you are studying with learning providers so personally I would recommend students to go and study with learning providers मेरो एउटा क्वेशन चाहिँ यो जुन डिफ्रेन्ट लर्निङ प्रोभाइडर्सको जुन कस्टिङ छ हैन इज इट अलरेडी प्री डिटरमाइन्ड बाइ द एसीसी नेपाल कि दे क्यान डिसाइड फर देमसेल्फ the fees or the costs that students have to pay दुईटा पार्ट हुन्छ यसको एउटा पेएबल टु एसीसी अर्को पेएबल टु लर्निङ प्रोभाइडर्स हैन सो पेएबल टु एसीसी इट्स फिक्स्ड इरेस्पेक्टिभ अफ वेयर द स्टुडेन्ट स्टडिज एसीसीलाई पे गर्नुपर्ने अमाउन्ट चाहिँ फिक्स्ड हुन्छ फर इक्जाम्पल यो एसीसी रेजिस्ट्रेसन फी अथवा भनौँ एक्जामिनेसन फिज अथवा भनौँ इयरली सब्सक्रिप्सन्स दे आर अल फिक्स्ड तर कुनै पनि लर्निङ प्रोभाइडरमा पढ्दाखेरि जुन ट्युसन फिज पे गर्नुपर्ने हुन्छ र अन्य रिलेटेड अब लर्निङ प्रोभाइडर्सले चार्ज गर्ने डिफ्रेन्ट हेडिङ्समा हुनसक्छ फिज होइन द्याट मे भ्यारी फ्रम वान लर्निङ प्रोभाइडर टु दि अदर सो अनि जस्तै फर इक्जाम्पल यसमा चाहिँ फरक भास्टली के फरक होला जस्तै प्लेटिनम र गोल्डकोमा चाहिँ भास्टली नै फरक देखिन्छ होला कि होइन गोल्ड that depends upon the strategy of the learning provider हैन कस्तो भने let us take two cases हैन the learning provider might be platinum approved but might think that might come up with a strategy that Nepal ko market चाहिँ price sensitive market हो so we would still try to be competitive with regards to the price हामी प्राइस त्यही लेभलमा सेट गर्छौं तर हामी प्लेटिनम अप्रुभ भएको कारणले गर्दाखेरि चाहिँ त्यही प्राइसमा चाहिँ एउटा प्लेटिनममा पढ्न सकिन्छ भने व्हाई नट भन्ने हिसाबले चाहिँ स्टुडेन्ट्स माइट बी अट्र्याक्टेड टुवर्ड्स द्याट भन्ने हिसाबले लर्निङ प्रोभाइडर्सले स्ट्र्याटेजी डिभाइस गर्न सक्छन् र त्यो अनुसारले अपरेट गर्न सक्छन् अर्को कोही प्लेटिनम अप्रुभ प्रोभाइडर भयो भने नाउ वी आर प्लेटिनम अप्रुभड वी आर क्वालिटी अस्योर्ड बाई एसीसी सो इफ स्टुडेन्ट्स दे वान्ट टु स्टडी विथ अस दे हेभ टु पे प्रिमियम र त्यो उनीहरूले प्रिमियम पे गरिसके पछाडि त्यो भ्याल्यु फर मनी पाउँछन् भन्ने कुरालाई पनि हामी इन्स्योर गर्छौँ भन्ने हिसाबले पनि उनीहरूले स्ट्र्याटेजी डिभाइस गर्न सक्छन् सो इट इज अप टु देम सो इज देयर एनी की इन्डिकेटर्स फर एन एजुकेसनल प्रोभाइड टु गेट अ प्लेटिनम या गोल्ड देयर आर इन्डिकेटर्स अब गोल्डमा मैले
अघि जुन बेसिक प्यारामिटर्सहरू भने इन्फ्रास्ट्रक्चरको कुरा आउला, लर्निङ सपोर्टको कुरा आउला, त्यस पछाडि एडमिन सपोर्टको कुरा आउला, वर्क रेडिनेसको कुरा आउला हैन। तर यो सबै केमा रिफ्लेक्टेड हुने भयो त भन्दाखेरि मोस्ट अफ देम चाहिँ स्टुडेन्टको पास रेट्समा रिफ्लेक्टेड हुने भयो हैन। सो गोल्डमा चाहिँ एसीसीएले के हेर्छ त भन्दाखेरि जुन कलेजले पढाइराखेको पेपर्सहरूको पास रेट्स हुन्छ, द पास रेट्स फर दोज पेपर्स फर two sessions combined need to be the same as or above the global average pass rates, किनभने एसीसी operates in many different countries। अब ग्लोबली एभरेज पास रेट्स के हो त त्यो एसीसीले निकाल्छ र त्यो एभरेज पास रेट्स सेम अर अबोभ हुनु पर्यो इन अर्डर टु मिट अर इन अर्डर टु कन्टिन्यू टु बी अ गोल्ड एएलपी। अब प्ल्याटिनमको केसमा कुरा गर्दाखेरि चाहिँ कस्तो भने नट टु कन्जिक्युटिभ सेसन, इमिडिएटली त्यही पर्टिकुलर सेसनको पास रेट चाहिँ ग्लोबल पास रेटको एभरेजभन्दा ज्यादा हुनु पर्यो। त्यसबाहेक चाहिँ अब पेपर्सहरू पढाउँदाखेरि पनि चाहिँ म्याक्सिमम अफ द पेपर्स पढाउनु पर्यो होइन, चोइस हुनु भएन, सर्टेन मिनिमम नम्बर अफ स्टुडेन्ट्स हुनै पर्यो त्यो क्लासमा होइन। सो देयर आर स्ट्यान्डर्ड्स अर देयर आर क्राइटेरिया अबोभ एन्ड बियोन्ड द क्राइटेरिया फर द गोल्ड approved partners for platinum। ओके, सो यदि मैले हजुरलाई एकदमै जेनरल रूपमा क्वेसन सोधेले चाहिँ एउटा +2 ग्रेजुएटलाई चाहिँ मलाई मोरलेस पढ्नको लागि एसीसीए कम्प्लिट गर्नको लागि होइन एजुकेसन प्रोभाइडर या र एसीसीए इन्टरनेसनललाई चाहिँ सबै पे गर्नलाई चाहिँ मलाई मोरलेस कति पैसा चाहिँ छुटाउनु पर्छ होला नेपालको कन्टेक्स्टमा? अब एज वी डिस्कस्ड अर्लियर डिफ्रेन्ट लर्निङ प्रोभाइडर्स दे चार्ज डिफ्रेन्ट, तर एभरेजमा एक्ज्याक्टली एभरेजमा हामीले भन्दाखेरि चाहिँ 4.5 देखि 5 लाखमा चाहिँ एभ्रिथिङ। यस, everything including exam fees, including exam fees, books, learning support, the subscription fees payable to ACCA, all that हैन। तर there is a catch to it, because when if a student repeatedly fails हैन, fails many times, त्यो हुँदाखेरि चाहिँ अब एक्जाम फिस पनि बढेर जान्छ, एसीसीलाई पे गर्नुपर्ने सब्सक्रिप्सन फिस पनि बढेर जान्छ। एक्ज्याक्टली हैन। सो that may be there। अनि अघि हजुरले मलाई भनेको कुरा चाहिँ क्या खतरा कुन कन्टेक्स्टमा लाग्यो भन्दाखेरि चाहिँ you actually recommending people to go to a learning center because the ecosystem हुन्छ नि। and I agree so much to that। किन भन्दाखेरि चाहिँ म पनि कलेजमा पढाउँछु ब्याचलर लेभललाई होइन, अनि प्लस अब आफूले ब्याचलर पढ्दाखेरि पनि अहिले आएर सोच्दाखेरि चाहिँ आई थिङ्क मैले ब्याचलर चाहिँ 2013मा ग्रेजुएट गरेको होइन। when I look back यो 2019मा चाहिँ a lot of my good paying clients are my friends के, whom I meet them on my bachelor होइन। a few of the projects that I have co-founded with are my classmates के। That's nice to hear। कलेजले चाहिँ एउटा के माइन्ड जस्तै एउटा माइन्डसेट चाहिँ यो के अरे अन्डरग्रेडको चाहिँ के चेन्ज हुनुपर्छ जस्तो लाग्छ भन्दाखेरि चाहिँ मलाई होइन। कलेज एउटा इकोसिस्टम मात्र हो कि जहाँ चाहिँ उसले चाहिँ तिम्रो लर्निङ नेचरलाई चाहिँ फेसिलिटेट गर्ने हो, नट कि तिमीलाई स्पुन फिडिङ गर्ने होइन। अनि यहाँ चाहिँ कस्तो कल्चर छ भन्दाखेरि आई थिङ्क आई सुड ब्लेम इट टु a lot of people involved from college, from schools होइन, त्यो +2 देखि लिएर, बिकज यहाँ स्पुन फिडिङको कल्चर भयो कि मुखैमा लिएर आउने अब ल खा चबा भन्ने टाइपको प्रोसेस भयो कि, जहाँ चाहिँ जब कि स्टुडेन्टहरूलाई त एउटा क्रिएटिभ फर्ममा चाहिँ एक्सप्लोर गर्ने वातावरण बनाइदियो नि त, अनि त्यहाँ अड्क्यो भने चाहिँ आफूले गरिदियो नि त होइन। अनि त्यो कन्टेक्स्टमा चाहिँ आई यति डिग्रीको लागि मात्र जाने हो, यति मार्क्सको लागि मात्र जाने हो भने चाहिँ मेबी द्याट्स अ रङ माइन्ड सेट। बट देन यु गो टु बिल्ड योर सेल्फ अप के होइन। एउटा आइटी कलेजमा जाँदाखेरि चाहिँ तिमीले आइटीमा इन्ट्रेस्ट भएको सिमिलर माइन्डसेट मान्छे भेट्छौ नि त, अनि यु नेभर नो यु माइट होइन। अनि आई वाज अनि फर्चुनेटली मेरो कन्टेक्स्टमा चाहिँ आइएम अ भेरी लकी गो ह्याप्पीवाला गाई होइन, सबैसँग कुरा गर्ने, सबैसँग हात मिलाउने, सबैसँग उ गर्ने होइन। मलाई चाहिँ एकदमै दिस इज अ भेरी के अरे मलाई चाहिँ अब कस्तो फाइदा हुन्छ भन्दाखेरि चाहिँ होइन, आई हेभ अ वेडिङ कम्पनी होइन। मेरो अ लट अफ माई फ्रेन्ड्स आर अफ एज 27-28 होइन, एभ्री वान इज गेटिङ म्यारिड। अनि बिकज आई हेड अ गुड रिलेसनसिप विथ अलमोस्ट एभ्री वान होइन। सो नाउ आई एम गेटिङ द्याट उके त्यो एउटा पर्टिकुलर बिजनेसमा एउटामा चाहिँ इट्स एडिङ अ भ्याल्यू होइन। अरू बिजनेसमा चाहिँ अब दे आर फ्यु पिपल हु हेभ को फाउन्डेड विथ जो मेरो क्लासमेट हो कि, अनि अल बिकज आई वाज भेरी आई मेन्टेन अ गुड रिलेसनसिप विथ एभ्री वान। अनि चाहिँ आई टुक इट एज एन अपर्च्युनिटी टु के भन्छ अब पिआर बिल्ड गर्नेदेखि लिएर इन्टरेक्ट गर्नेदेखि लिएर अनि
यो कन्टेक्स्टमा चाहिँ मलाई जस्ट आफ्नो एउटा कुरा सेयर गर्न मन अन्त यो तपाईँले भन्दै गर्दाखेरि मेरो माइन्डमा पनि कतिवटा थट्स ट्रिगर भयो होइन म सर्टेन कुराहरू सेयर गर्न चाहन्छु कस्तो भने वी ह्युमन्स आर सोसियल एनिमल्स होइन एउटा लेट्स से आइल्यान्डमा एउटा फर्सेकन आइल्यान्डमा चाहिँ एउटा सिङ्गल ह्युमन चाहिँ एउटा भनौँ न चिम्पान्जी अथवा कुनै एउटा एनिमलसँग चाहिँ कम्पिट गरेर बस्नु पऱ्यो भने दोज एनिमल्स विल आउट डु अस किनभने फिजिकल स्ट्रेङ्थ पनि अन्य किसिमको एबिलिटिजहरू पनि फिजिकल एबिलिटिजहरू उनीहरूको ज्यादा हुन्छ होइन अब हामी ह्युमन्स यो लेभलमा प्रस्पर गऱ्यौँ यो लेभलमा ग्रो गऱ्यौँ यो लेभलमा इभल्भ गऱ्यौँ त्यो कसरी पोसिबल भयो भने आवर एबिलिटी टु फर्म ग्रुप्स होइन आवर एबिलिटी टु रिलेट विथ अदर्स आवर एबिलिटी टु वर्क टुगेदर कोलाबोरेट कोअपरेट होइन फ्लेक्सिबली एन्ड इन लार्ज नम्बर्स त्यो कुराले कन्ट्रिब्युट गर्यो र चाहिँ अब तपाईँले जुन भन्नुभयो कलेजेस हामी जाँदाखेरि चाहिँ एक्जाम पास गर्ने त्यो पर्टिकुलर क्वालिफिकेसन कम्प्लिट गर्ने अब्जेक्टिभले मात्र हामी गइरहेको हुन्छ भने यु क्यान रेडिली डु द्याट सिटिङ एट युर ओन वेल यस एट युर ओन कम्फर्ट अहिले त कति मोड्युल्सहरू पनि छ अनलाइन कोर्सेसहरू छ होइन सो the rationale behind going to college, and I really liked what you shared, that most of your business is coming through your friends, your clients are your friends होइन सो त्यो किसिमको इकोसिस्टम चाहिँ कलेजले प्रोभाइड गर्छ होइन सो फेरि पनि त्यहाँ कुरा आउँछ कि स्टुडेन्ट्स दे वान्ट टु बी स्पुन फेड होइन अहिलेको समयमा नलेज भन्ने कुरा खासै इम्पोर्टेन्ट भएन आई रिमेम्बर यु वर अल्सो सेयरिङ द्याट अर्लियर नाउ इन्फर्मेसन इज एट द टिप अफ माई फिङ्गर होइन म 4G 3G के छ मेरो मोबाइलमा अन गरेर वाट इज दिस वाट इज द्याट यो सबै कुरा रेडिली खोज्न सक्छु होइन सो अब इम्पोर्टेन्ट एबिलिटी अब के भयो त अथवा के हुनेवाला छ त भन्दाखेरि हाउ इफेक्टिभली आई क्यान रिलेट विथ पिपल होइन क्रिटिकल थिङ्किङको कुरा होइन सो त्यो रेजिलियन्सको कुरा त्यो कम्प्लेक्स प्रब्लम सल्भिङ कुरा म मेरो घरको कोठामा मात्र छु भने मलाई कसैले हर्ट गर्न सक्दैन मलाई कसैले च्यालेन्ज गर्न सक्दैन होइन तर म साथीहरूसँग छु एउटा ग्रुपमा छु भने मैले एक्नोलेज नगरे पनि नदेखाए पनि आई माइट बी एफेक्टेड बाई अ लट अफ डिफ्रेन्ट थिङ्स होइन कसैले के भनेको कुरा मलाई मन पर्दैन तर when we continue working with friends with teachers in an ecosystem हामी आफै पनि च्यालेन्ज्ड भइरहेको हुन्छौँ हामी आफै पनि इभल्भ भइरहेको हुन्छौँ र त्यसले त्यो रेजिलियन्स बिल्ड गरिरहेको हुन्छ होइन सो त्यसलाई पनि अब कस्तो भने अब ग्रुपकै लागि भन्दै खोज्दै जाने भन्ने कुरा त आउँदैन बट द्याट इकोसिस्टम इज अलरेडी देयर विथ अ कलेज विथ अ लर्निङ प्रोभाइडर होइन सो त्यो कारणले पनि आई थिङ्क गोइङ एन्ड स्टडिङ विथ अ लर्निङ प्रोभाइडर इन अ कलेज इज बेटर होइन इज बेटर अनि त्यही त त्यो कन्टेक्स्टमा चाहिँ हामीले चाहिँ पिपल लाइक अस जुन चाहिँ एजुकेसनमा हामी डाइरेक्टली इन्डाइरेक्टली इन्भल्भ छौँ इफ यु स्टार्ट टकिङ अबाउट दिस आइडिया कि it's not to be spoon fed but then to create an ecosystem where they can engage right and you social media ra use ma kya social media ma it's an engagement if you are creating a content and if people are not engaging that's a failed campaign okay true and you pani it's if you are running a college and if your students are not engaging not collaborating and not creating something of their own that's a failed approach exactly you तपाईले शेयर गर्दै गर्दाखेरि मलाई के पनि एम्फसाइज गर्न मन लाग्यो र यही प्लेटफर्मबाट लर्निङ प्रोभाइडर्सलाई पनि के शेयर गर्न मन लाग्यो भने इफ यु आर थिङ्किङ द्याट योर्स रेस्पोन्सिबिलिटी is just to get the students, teach them and then make them pass the qualification, then I think you will have to seriously rethink in order to continue to be relevant. Exactly. So students हरूलाई ल्याउने इन्टरेक्सन्सलाई एन्करेज गर्ने त्यो कोअपरेसन र कोलाबोरेसनलाई फेसिलिटेट गर्ने प्रब्लम सल्भिङ क्यापेसिटीलाई एन्हान्स गर्ने माइट बी दे क्यान कम अप विथ डिफ्रेन्ट इनोभेटिभ थिङ्स टु डु द्याट होइन सो इट इज अप टु देम टु डिसाइड एन्ड टु वर्क अन द्याट तर चाहिँ स्पुन फिड गरेर चाहिँ सिम्पली एउटा क्वालिफिकेसन थ्रु मात्र गाइड गर्ने भन्ने हिसाबले लर्निङ प्रोभाइडर्सले पनि लिनु भएन र स्टुडेन्ट्स वेन दे गो एन्ड स्टडी विथ अ लर्निङ प्रोभाइडर त्यो इन्भाइरोमेन्ट त्यो पर्टिकुलर लर्निङ प्रोभाइडरले प्रोभाइड गर्न सकेको छैन जस्तो लाग्छ भने दे विल ह्याभ टु सिरियसली रिथिङ्क अन द्याट एज वेल एक्ज्याक्टली अनि आई अग्री विथ यो रिलेभेन्टको कुरामा किन भन्दाखेरि चाहिँ इन्फर्मेसनै दिने भन्दा इन्फर्मेसन त फ्री छ क्या अहिले होइन फर अ प्रिटी लङ अमाउन्ट अफ टाइम द कलेजेस एन्ड युनिभर्सिटिज हेज बिन चार्जिङ पिपल फर प्रोभाइडिङ डेटाज के इन्फर्मेसन के एन्ड नाउ आफ्टर इन्टरनेटको इभोल्युसन पछि त इट्स फ्री हजुरले जे पनि सिक्न सक्नुहुन्छ कि होइन के अरे इन्टरनेटको प्रोसेसबाट होइन तर चाहिँ के रेलिभेन्ट हुनको लागि चाहिँ त्यो जुन इन्टरनेटले दिन नसक्ने भनेको त ह्युमनाइजिङ टच हो नि त एक्ज्याक्टली एन्ड द्याट एक्सपिरियन्स द्याट हुन्छ नि फिजिकल एक्सपिरियन्स दिन नसक्ने एक्ज्याक्टली सो त्यो कन्टेक्स्टमा चाहिँ
कसरी स्विम गर्ने भन्ने कुरा म इन्टरनेटबाट सिक्न सक्छु, तर डाइभ हान्नको लागि त म स्विमिङ पुलै जानु पऱ्यो नि त। डाइभ हान्नु भने त मेरो इङ्गेजमेन्ट हो नि त होइन। सो मलाई यति के अरे व्हाइट बोर्डमा राखेर यसरी यसरी डाइभ हान्नुपर्छ भन्ने मात्रको बेसमा चाहिँ इफ पिपल आर चार्जिङ मेकिङ भने दे गन नट बी रिलेभेन्ट के। एक्ज्याक्टली। अनि जस्तै म अरू डिस्कसन्समा पनि पार्टिसिपेट गर्दाखेरि चाहिँ अब यही किसिमको कुरा हुँदाखेरि चाहिँ के आर्ग्यु गरिरहेको पाउँछु भने ठिक छ फेसबुकमा ग्रुप छ, त्यहाँ हामी इन्टरेक्ट गरिरहेको हुन्छौँ, त्यहाँ चाहिँ हाम्रो आइडियाजहरू एक्सचेन्ज भइरहेको हुन्छ। सो चाहिँ जुन सोसियल र जुन फिजिकल रियालिटी छ त्यसलाई चाहिँ भर्चुअल रियालिटीले पनि हेल्प गरिरहेको छ भन्ने कुरा छ। फाइन, इट डज हेल्प, इट डज ब्रिङ पिपल टुगेदर, बट देयर इज नो सब्स्टिट्युट फर फिजिकल इन्टरेक्सन होइन। अनि अर्को कुरा कस्तो भने विथ सोसियल मिडिया होइन, अब you can always choose to just ignore what is being said, or you can choose not to open your Facebook, or you can choose to leave the group, unfriend your friends. अहिले यस्तो ट्रेन्डहरू छ होइन। तर with actual physical interactions you don't have much of a choice होइन। वर्क प्लेसमा गइन्छ, कलेजमा गइन्छ, एउटा ग्रुपमा काम गरिन्छ भने it's not that you are always entertained, it's not that you are the center of the things होइन। So you learn to adapt to that, you learn to challenge yourself, you learn to cooperate, you learn to work flexibly। र त्यसलाई चाहिँ डिजिटल प्लेटफर्महरूले एटलिस्ट नाउ अर एटलिस्ट इन द नियर फ्युचर रिप्लेस गरिहाल्न सक्ने पोसिबिलिटी छ जस्तो मलाई लाग्छ। अनि मलाई त कस्तो लाग्छ भन्दाखेरि चाहिँ द्याट टु काइन्ड्स अफ पिपल, एउटा मान्छे चाहिँ ट्रेडिसनल कुराहरू राख्छ, एउटा चाहिँ द स्युडो मोडर्निजमको कन्ट्याक्समा होइन डिजिटल भनेर आएको छ कि। तर एउटा के कुराले जस्टिफाई गर्न सकिन्छ भन्दाखेरि एमाजोन संसारको सबभन्दा ठुलो इकमर्स वेबसाइट, इकमर्स इज ओपनिङ ब्रिक एन्ड मोटर के, इज ओपनिङ इट्स फिजिकल स्टोर के होइन। किनभने अब त इट्स अबाउट कम्बाइनिङ दिस टु, किनभने पहिला डिजिटल थिएन, डिजिटल आयो, ट्रेडिसनल पहिलेदेखि थियो, अबको भनेको इट्स कम्बाइनिङ दिस टु के। एउटाले सट्टै रिप्लेस गरेर होइन मान्छेलाई अब भनौँ न खानै पर्दैन, इन्टरनेटमा खानाको फुड हेरेर नै फोटो हेरेर नै हुने त हुँदैन नि त होइन। सो त्यो कन्टेक्समा चाहिँ आई थिङ्क कलेज अब जस्तै कतिपय डिस्कसनमा हुन्छ नि त यो अहिलेको नयाँ टेक्नोलोजी इज मेकिङ कलेजेस इरेलेभेन्ट, इट माइट होइन इफ यु आर जस्ट सेलिङ द सेम थिङ होइन। अनि but again there will always be a need for a physical space for people to come together. Exactly. अनि यसमा मैले एड गर्न खोज्दाखेरि चाहिँ कस्तो भने एज अ कम्पनी you are to be to dive deep, you are not really selling a physical thing or product, you are selling experience होइन। and people as humans we want variety होइन। सधैँ एउटै एक्सपिरियन्स मात्र फिड भइरहेको छ भने we get bored होइन। जस्तै हेरौँ न ट्रेन्ड यो हेल्थमा, इटिङ हेबिट्समा होइन, कुनै समयमा फास्ट फुड होइन एकदम बाहिर जाने खाने यस किसिमको खाना खाने होइन। तर नाउ पिपल आर मुभिङ इन्टु अर्ग्यानिक होइन। दे आर थिङ्किङ अब आफ्नै घरमा चाहिँ बारी लाएर आफै फलफुल फलाएर चाहिँ खानुपर्छ भन्ने किसिमको सोचाइरहेको छ। कुनै समयमा अब साइकलबाट वकिङबाट मुभ गरेर हामी बाइकमा गयौँ, कारमा गयौँ, वी निड टु साइकल, वी निड टु वक भन्ने आइरहेको छ। गोलो छ क्या। एक्ज्याक्टली इट कम्स ब्याक टु बेसिक। अनि त्यो फुडको कन्टेक्समा आर यु अवेयर अबाउट दिस स्टार्टअप फुड मारियो भन्ने? Food Mart, yes, I have heard about it. Indeed. What they do is they empower home-based chefs, and they become a logistic company that connects the chef with the consumers. Right. दामी हो नि हैन त्यो कन्टेक्समा। अनि त्यसमा जस्तै एक्सपिरियन्स सेल गर्ने कुरामा चाहिँ जुन तपाईले भन्नुभयो, अमेजन डिस्पाइट बिङ द लार्जेस्ट ई-कमर्स कम्पनी इन द वर्ल्ड चाहिँ आफ्नो एउटा फिजिकल स्टोर ओपन गरिरहेको छ। सो अनलाइन प्लेटफर्मबाट नलेज लिन सकिए पनि हैन, सो एक्सपिरियन्सलाई भ्याल्यु गर्ने कुरा, भेराइटी अफ एक्सपिरियन्सेस वान्ट गर्ने कुरामा पिपल वान्ट फास्टर इजियर, त्यो कुरा चाहिँ फेरि गिभन हो होइन, त्यो कुरा गिभन हो। तर त्यसलाई इफेक्टिभली फेसिलिटेट गर्न सक्दाखेरि चाहिँ फिजिकल इन्टरेक्सन, फिजिकल एक्सचेन्जेस पनि इज वान अफ द एक्सपिरियन्सेस द्याट पिपल विल लुक आफ्टर होइन। र वाट आई रियली लाइक्ड वाट यु सेड वाज त्यो पनि इम्पोर्टेन्ट हो, तर त्यसलाई चाहिँ फेरि सेम वेमा अफर गरिराख्यो भने चाहिँ फेरि त्यसले रेलेभेन्स लुज गर्न सक्छ भन्ने कुरा चाहिँ वी निड टु रियलाइज। जस्तै हेर्नु न, वी नो कि फेसबुक चेन्ज अ लट थिङ होइन। अहिले फेसबुकको सबभन्दा ठुलो च्यालेन्ज के भन्दाखेरि टु किप रिटेनिङ द यङ्गर ग्रुप के, द्याट्स वाइ दे बट इन्स्टाग्राम के। सो इभन सच अ ह्युज मेगा कर्पोरेसन इफ इट डज नट इभल्भ, इफ इट डज नट चेन्ज द वे इट
त्यो पस्किने भन्छ नि पस्किने तरिकामा चाहिँ भेराइटी लिएर आएन भने पिपल विल गेट बोर्ड के अनि मार्केट डज नट केयर एबाउट एनिथिङ एक्ज्याक्टली दे डु नट केयर एबाउट एनिथिङ दे आर जस्ट अ कन्ज्युमर होइन अनि जसले प्रड्युस गरेर चाहिँ तिनीहरूको कन्ज्युम गरिदिने हो नि त होइन सो त्यो कन्टेक्समा चाहिँ डेफिनेटली इभोल्युसन त अब हाम्रो त ऊ नै हो सिक्रेट आई मिन लाइक द्याट्स हाउ वी हेभ बिन एबल टु कम दिस फार अनि नट जस्ट इन टर्म्स अफ हाम्रो फिजिकल इभोल्युसन शारीरिक इभोल्युसन इभन इन टर्म्स अफ द वे वी डु बिजनेस द वे डु वी केटर थिङ्स होइन द वे वी टक होइन त्यो कन्टेक्समा पनि त इभोल्युसन त चाहियो नि त अब यो तपाईँले इभोल्युसनलाई इन्ट्रोड्युस गरिहाल्नु भयो होइन र यसमा चाहिँ रियली इन्ट्रेस्टिङ कुरा के छ भने जुन यो हाम्रो अर्ग्यानिक इभोल्युसनको कुरा छ स्पेसिसहरूको इभोल्युसनको कुरा छ द्याट टुक मिलियन्स अफ इयर्स होइन ओभर द टाइम भएर आएको हो अब मलाई कस्तो लाग्छ भने यो इभोल्युसनलाई हेर्दाखेरि मैले यो अलिअलि डिस्कसनलाई अलिअलि ब्रोड बनाएँ इज इट बिकज हजुरको भर्खरै त होमो सेपियन्स वाला बुक पढ्नु हो ठ्याक्क मैले त्योसँग रिलेट गरेर भन्न खोजेको जस्तै एभोल्युसनकै कुरा गर्दाखेरि ह्युमन्स चाहिँ अलिक फास्टर इभल्भ भए होइन 10,000 इयर्स होमोसेपियन्स चाहिँ 10,000 इयर्स लगभगमा चाहिँ अब सिग्निफिकेन्टली इभल्भ भएर गए तर फर अदर स्पिसिज अब मिलियन्स अफ इयर्सको इम्प्याक्ट भएको छ त्यसमा अब त्यो एउटा पार्ट छ अर्ग्यानिक इभोल्युसनको कुरा छ अब हाम्रो लाइफमा हाम्रो कल्चरमा हाम्रो सिभिलाइजेसनमा भएको इभोल्युसन हामीले हेऱ्यौँ भने इट हेज ह्यापन्ड भेरी फास्ट सो एउटा अर्ग्यानिक इभोल्युसनको कुरा भयो स्लो त्यस पछाडि फास्ट यो हाम्रो लाइफस्टाइल्समा भएको इभोल्युसनको कुरा आयो तर अब चाहिँ अब हामी हेरौँ न जुन हामी टेलिफोन युज गर्छौँ होइन ल्यान्डलाइन युज गर्छौँ त्यसको अब मिलियन सब्सक्राइबर्स पुग्न कति टाइम लाग्यो टिभीको मिलियन सब्सक्राइबर्स पुग्न कति टाइम लाग्यो कम्पेयर्ड द्याट टु टिकटकको मिलियन सब्सक्राइबर्स पुग्न कति टाइम लाग्यो फेसबुकको कति टाइम लाग्यो होइन सो द्याट एभोल्युसन नाउ इज गोइङ टु बी भेरी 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 फास्ट होइन एन्ड द बिग क्वेसन now is are we doing enough for the same are we prepared for it हैन अब यो हाम्रो जेनेरेसनको लागि बिग क्वेसन हो तर द बिगर क्वेसन वुड बी फर द नेक्स्ट जेनेरेसन हाम्रो जस्तो एडुकेसन सिस्टम छ अहिले जस्तो टिचिङ लर्निङ पेडागोजी छ जस्तो स्किल्सहरू हामीले डेभलप गरिरहेको छौँ we need to seriously think are those skills even going to be required in the future right and I think if we don't do something about it we're going to get blamed from our new generation ke very true buda harle kehi garena very true that is a serious discussion that we need to have in the public sphere which is lacking jasto लाग्छ मलाई हाम्रो पोलिटिकल डिबेट्सहरु हामी अझै मिडियाको कुरामा डिस्कस गरिरहेको छौं के ट्रु हामी अझै हुन्छ नि मतलब बेसी कुराहरू जुन कुरा त कमन सेन्स युज गरेर बुझ्नु पर्ने हो नि हैन त्यो कुरामा डिस्कसन भइरहेको छ अनि इट्स डिप्रेसिङ के ट्रु तर कस्तो भने अब यो एउटा अपर्च्युनिटी पनि हो हैन जुन अघि हामीले कुरा गर्यौं हैन कस्तो भने अब इट्स एन अपर्च्युनिटी टु प्रमोट थट लिडरशिप इट्स एन अपर्च्युनिटी टु एन्करेज थट लिडरशिप र चाहिँ अब यो इन्टरनेट एउटा प्लेटफर्म भएको कारणले गर्दाखेरि हाउ द्याट क्यान बी प्रमोटेड एन्ड हाउ द्याट क्यान बी एन्करेज थ्रु द डिफ्रेन्ट सोसियल मिडिया च्यानल्स त्यसलाई पनि हामीले कन्सिडर गर्नुपर्छ हैन र एउटा भिजन हुनुपर्छ त्यो भिजनको लिडरशिप लिनुपर्छ र चाहिँ कन्ट्रिब्युट गर्न खोज्नुपर्छ हैन फ्रम वाट एभर वे एन्ड फ्रम वाट एभर एङ्गल वी क्यान जस्तो लाग्छ मलाई एक्ज्याक्टली अनि मलाई चाहिँ हैन टु टक अबाउट लिडरशिप इट टुक मी सो लङ टु रियलाइज कि लिडरशिप इज नट अबाउट डुइङ एभ्रिथिङ बाई योरसेल्फ इट इज सिम्पली अबाउट आइडेन्टिफाइङ डिफ्रेन्ट पिपल विथ डिफ्रेन्ट स्किल सेट डिफ्रेन्ट एक्सपर्टिज हैन एन्ड इफ यू क्यान ब्रिङ टुगेदर अघि नै भनेको कुरा कि वी एज अ ह्युमन क्यान कोलाबोरेट इन अ ह्युज नम्बर हैन सो एज अ लिडर इफ यू क्यान क्रिएट एन इकोसिस्टम यू क्यान क्रिएट अ सिस्टम where you can bring multiple expertise together and actually envision something bigger than this individual entity can imagine and tell them and inspire them and show them अलिकति कि ल यसरी गर्न खोजेको भन्दा if you can make things happen I think that's what a great leader should do very true अनि त्यसमा कस्तो भने फेरि अघि हामीले डिस्कसन गरेकै कुरा मैले सम्झेँ कस्तो भने एज अ लिडर हैन यु इमेजिन अ फ्युचर हैन यु लुक एट द करेन्ट सिचुएसन अब बिजनेसमा डिफ्रेन्ट ल्याङ्ग्वेज हुन्छ हैन पेस्ट एनालिसिस सोट एनालिसिस विभिन्न कुरा भन्छ लेट्स नट गेट इन्टु द्याट तर यु सी द करेन्ट सिचुएसन यु सी द डेभलपमेन्ट्स यु इमेजिन द फ्युचर हैन एन्ड यु देन ह्याभ अ story and it's about how convincingly you share that story how believable your story is किनभने
आई थिङ्क हजुरले त्यो अहिलेको फुटबलको जुन हामीले अफ क्यामेरामा कुराहरू थियो Right. यु सुड गिभ इट अगेन राइट स्योर विल डु द्याट होइन हाउ बिलिभेबल योर स्टोरी इज लिडरसिपको रोल त्यसमा आउँछ होइन सो इफ पिपल आर कन्भिन्स्ड बाई योर भिजन अफ द फ्युचर बाई द स्टोरी द्याट यु आर सेयरिङ एन्ड इफ पिपल रिलेट टु इट देन यु क्यान ह्याभ ट्रिमेन्डस इम्प्याक्ट होइन हामीले ह्युमन हिस्ट्री हेऱ्यौँ भने इट्स अल अबाउट द पावर अफ स्टोरी वाट इज रिलिजन बट स्टोरी द्याट हेज बिन सेयर्ड होइन वाट आर corporations, big corporations, they are but stories that we have created. जस्तै गुगल हामी लिगल टर्ममा भन्छौँ अथवा एप्पल अथवा नेपालकै कुनै कम्पनी होइन दे आर लिगल एन्टिटिज भनेर भन्छौँ अब दिज आर स्टोरिज द्याट वी हेभ क्रिएटेड द्याट वी हेभ सेयर द्याट वी हेभ कन्भिन्स्ड मेनी पिपल टु बिलिभ र त्यो स्टोरीमा हामीले अरूलाई कोलाबोरेट गराउँदै कोरिलेट गराउँदै हामीले अगाडि सबै कुरा ड्राइभ गरिरहेका लिडरसिप इज अल अबाउट द्याट अब मैले फर्दर इक्जाम्पल्सहरू सेयर गर्दाखेरि जस्तै कम्पेयर टु अदर एनिमल्स होइन ह्युमन्सको युनिक अबिलिटी के हो त भन्दाखेरि वी क्यान कोलाबोरेट इन लार्ज नम्बर्स एन्ड वी क्यान कोअपरेट फ्लेक्सिबली होइन जस्तै एनिमल्सहरू जस्तै बीहरू फिक्स प्याटर्नमा मात्र काम गर्छन् होइन एन्ट्सहरू फिक्स प्याटर्नमा मात्र काम गर्छन् हामी एउटा प्याटर्नमा काम गरे पनि इफ वी सी द्याट द प्याटर्न इज नट वर्किङ वी क्यान भेरी ऱ्यापिडली चेन्ज द्याट प्याटर्न होइन वी क्यान कोअपरेट फ्लेक्सिबली र हामी किन कोअपरेट फ्लेक्सिबली गर्न सक्छौँ कोअपरेट लार्ज नम्बर्समा गर्न सक्छौँ त भन्दाखेरि वी अल निड टु बिलिभ अ स्टोरी होइन एउटा केही कुराले हामीलाई रिलेट गर्नुपर्छ नभए त कोअपरेसनको कुनै मिनिङ नै छैन कुनै बेसिस नै छैन होइन टेक फर इक्जाम्पल स्पोर्ट्स जस्तै युरोपको चाहिँ अब आई लाइक फुटबल होइन आइएम भेरी मच इन्टु फुटबल यस्तो भयो आई लाइक मेस्सी एज अ फुटबलर होइन अनि मेस्सीको कारणले गर्दाखेरि आई एन्ड अप सपोर्टिङ बार्सिलोना होइन सो त्यसमा म भन्दै थिएँ जस्तै युरोपको चाहिँ बिगेस्ट स्टेडियम इन टर्म्स अफ कति सिट्स छ चाहिँ क्याम्प नु अरे बार्सिलोनाको होइन अब त्यहाँ 1 लाखसम्म दर्शकहरू चाहिँ अटाउन सक्छन् होइन क्रेजी राइट होइन अब इफ वी थिङ्क of cramming let's say one अब 1 लाख हात्ती राख्दिउँ होइन लेट्स इमेजिन द ख्याओस हल्का हुन्छ होइन तर ह्युमन्स त्यो नम्बरमा चाहिँ होइन त्यो प्यासनले चाहिँ कोअपरेट गरिरहेका छन् बिकज देयर इज अ स्टोरी द्याट दे अल बिलिभ इन एन्ड इट्स द स्पोर्ट होइन त्यो फुटबल गेमसँग उनीहरूले रिलेट गरेर चाहिँ उनीहरू कोअपरेट गर्न सकिरहेको छन् सो द्याट इज द युनिक अबिलिटी अफ ह्युमन्स जस्तो मलाई लाग्छ र स्टोरी yes exactly story र tying this with the leadership thing that you talked about earlier and it's not about doing all the things it's about having that imagination having that story sharing that story making others believe in your story and if that is there people will definitely cooperate and work with you true एउटा यो के अरे म्याक्सिमम मैले जो के अरे पोडकास्टमा या साथीहरूलाई भेट्दाखेरि चाहिँ सबभन्दा सोध्ने one problem that you face in your business मा चाहिँ one similar answer that I get from almost everyone is HR problem गरे के human resource problem अनि I think अब now that HR problem can be tied into a lot of things that can be tied into Nepalको culture where young people do not want to stay here Nepalको culture where if you have started a company you behave your employees like हुन्छ नि होइन त्यो एउटा अप्रोच हुन्छ नि पुरा साहबजी या समथिङ हुन्छ साउजी पारा होइन यु क्यान इन्टरलेट विथ देम इन अ म्याटर अफ कम्युनिकेसन स्किल्स इफ यु क्यान नट कम्युनिकेट वेल विथ your team members how do you think they will follow you होइन अनि मेबी अर्को चाहिँ अब यु क्यान रिलेट विथ हाउ पिपल जस्ट अ लिडर टु गेट इन्फ्लुएन्स बाई हाउ पिपल थिङ्क towards him he cannot stick strong to its vision because सुरुमा चाहिँ people not gonna trust you people gonna doubt you अनि I think यो ह्युमन रिसोर्स प्रब्लमलाई चाहिँ धेरै कुराहरूमा टाइड अप गर्न सकिन्छ कि कम्युनिकेसन प्रब्लमदेखि लिएर नेपालको बाहिर जाने स्थितिदेखि लिएर द वे यु ट्रिट योर टिम मेम्बर्स होइन द वे यु सेल योर ड्रिम्स हुन्छ नि राइट त्यो कन्टेक्समा चाहिँ आई थिङ्क इट्स द स्टोरी एट द एन्ड अफ द डे इफ यु क्यान टेल अ गुड स्टोरी होइन वेल क्राफ्टेड स्टोरी आई थिङ्क a lot of your problems can be solved okay yes exactly र कस्तो नि यो पावर अफ स्टोरीको कुरा गर्दाखेरि द बेस्ट थिङ्स इन द वर्ल्ड ह्याभ ह्यापन्ड बिकज अफ द पावर अफ स्टोरी एन्ड द वर्स्ट इमेजिनेबल थिङ्स इन द वर्ल्ड ह्याभ ह्यापन्ड बिकज अफ द पावर अफ स्टोरी होइन अब त्यो नाजी रेजिम जुन थियो इट्स बिकज अफ द पावर अफ द स्टोरी एक्ज्याक्टली होइन जुन हामी टेररिजमको कुरा गर्छौँ जुन अब होली वार्सहरूको कुरा गर्छौँ द्याट इज अल्सो द पावर अफ स्टोरी होइन सो स्टोरी हेज सच एन इमेन्स पावर एकदमै अनि आई होप एज अ वाट एभर वे आर डुइङ होइन इट्स अल्सो स्टोरी एक्ज्याक्टली अनि डेफिनेटली दिस स्टोरी
we hope this story will motivate, inspire at least few people. That is our expectation.